रेडियो कान्तिपुर, रेडियो राष्ट्रको नेकपा विभाजन पछि माओवादी केन्द्रका अध्यक्ष दहाल माओवादी घटक बीच एकता गर्नुपर्ने पक्षमा पूर्व माओवादी नेताहरूको भने पार्टी एकतामा खासै रुचि देखिएन। नेपालको सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा सहकार्यलाई बढाउने सहमति 12 समझदारीमा हस्ताक्षर। मनाङ बाढी पहिरो पीड़ितलाई सरकारले घर निर्माणका लागि 5 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने। भारतमा ड्रोनको प्रयोग गरेर विकट गाउँसम्म कोरोना भाइरस विरुद्धको खोप पुर्याउन सुरु। र नेपाल प्रिमियर लिग आयोजनाका लागि भारतीय कम्पनीसँग गरिएको सम्झौता क्यानद्वारा रद्द, राष्ट्र टिमको मुख्य प्रशिक्षकका लागि एक साताभित्र दरखास्त आह्वान गर्ने निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। एमालेसँगको मिलनबाट बनेको नेकपा विभाजन भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो पटक माओवादी घटकहरूसँग एकताको आवश्यकता रहेको अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका छन्। दाहालले मोहन वैद्य, नेत्र विक्रम चन्द र बाबुराम भट्टराई लगायतको राजनीतिक धारलाई समाहित गरेर माओवादी आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने धारणा राख्दै आएका हुन्। तर माओवादीबाट विभाजित भएका राजनीतिक शक्तिबीच मिलनको सम्भावना नदेखिएको स्वयं नेताहरू नै बताएका छन्। सशस्त्र विद्रोहको बाटो छाडेर राजनीतिक मूलधारमा आएपछि पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको माओवादी समयक्रममा पटक पटक विभाजित भयो। शान्तिपूर्ण राजनीतिको 15 वर्षमा विभाजनको मारमा परेका हुने माओवादी घटकहरू एक ठाउँमा आउनुपर्ने मत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राख्न थालेका छन्। केही दिन अघि पूर्व सहकर्मी बाबुराम भट्टराई समेत सहभागी कार्यक्रममा दाहालले पूर्व माओवादीले आत्मसमीक्षा गर्नुपर्ने बताए। हामी सबै हिजोसँगै लडाईँ लडेका र यसलाई विद्रुपीकरण गर्ने, यसलाई भ्रष्टीकरण गर्ने, यसलाई विखण्डित गर्ने, यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता, कारण एकताको खोजी गरौँ हामी सबैले। मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ। माओवादीबाट अलग भएका नेत्रविक्रम चन्द, मोहन वैद्य र बाबुराम भट्टराई अहिले छुट्टै पार्टीमा छन्। माओवादी आन्दोलनको मूल प्रभाव मानेको माओवादी केन्द्र सत्तारूढ गठबन्धनमा आबद्ध छ भने भट्टराई सहितको पार्टी जनता समाजवादी पार्टी अर्को सत्तारूढ घटक हो। दाहालले पूर्व माओवादीहरू मिलन हुनुपर्ने बताइरहँदा नेता भट्टराईलाई भने त्यसमाथि खासै विश्वास लागेको देखिँदैन। पूर्व माओवादी एक ठाउँमा उभिनुपर्ने दाहालको धारणामा जसपा नेता भट्टराईले भने भावनाको अक्षम साथीले भने कुरा सही छ, तर त्यो भावनाले ज्ञान र विज्ञानमा त परिणत गर्नु पर्यो, विवेकसँग ज्ञानमा पनि बदल्नु पर्यो। त्यो भनेको नयाँ विचार हो, नयाँ विचार सँगसँगै पार्टीको पनि नयाँ संगठन, नयाँ ढाँचा हो। त्यसैले चाहिँ त्यसमा पहिले बहस छलफल गरौँ, अनि त्यसको आधारमा चाहिँ हामी मात्रै भएर पनि त पुग्दैन नि त। माओवादी आन्दोलन हामीले मात्रै हिजोको मात्रै बस्छौँ, हामी मात्रै गल्ले मिलाएर बस्छौँ भनेर हुन्छ। त्यही विचार नीति कार्यक्रम र योजनाको आधारमा फेरि नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढौँ। माओवादी केन्द्र र भट्टराई सहितको जसपा संसदीय प्रक्रियामा रहँदा नेत्रबहादुर चन्द र मोहन वैद्यको पार्टीले संसदीय राजनीतिलाई स्वीकार गर्न नसकिने बताइरहेका छन्। संसदीय प्रतिस्पर्धाको राजनीतिले कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने उनीहरूको दलिल छ। वैद्य नेतृत्वको माओवादी पार्टीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल पूर्व माओवादी बीच एकता सम्भव नरहेको बताउँछन्। कम्युनिस्टहरूको बीचको एकताको पक्षमा हामी जहिले पनि छौँ, तर एकता त क्रान्तिको निम्ति गर्ने हो। कार्य विषय नमिलिसके पछाडि त भावनात्मक कुराले मात्रै त फेरि एकता हुने कुरो पनि भएन। जबरजस्त चाहिँ भावनात्मक आधारमा गरिने एकता त्यो टिक्दा पनि टिक्दैन जस्तो माओवादी केन्द्र र एमाले बीचको एकता। माओवादीबाट अलग भएपछि बनेका पार्टीहरूलाई अस्तित्व जोगाउन कठिन बन्दै गएको देखिन्छ। हिंसात्मक राजनीति छाडेर शान्तिपूर्ण राजनीतिमा आउन केपी ओली नेतृत्वको तत्कालीन सरकारसँग सम्झौता गरेको नेत्र विक्रम चन्द नेतृत्वको पार्टीले पनि पूर्व माओवादी बीचको एकतालाई खासै चासो देखाएको छैन। पार्टी र नेतृत्व कमजोर भएपछि मात्र एकता महसुस गर्ने बानीका कारण भावनाको आधारमा मात्र एकता सम्भव नहुने विप्लव नेतृत्व नेकपा माओवादीको बुझाइ छ। सो पार्टीका नेता शेरबहादुर विश्वकर्माले भने संसदीय व्यवस्थाभन्दा बाहिरबाट मुलुकलाई हल दिने एउटा निकास दिने ढङ्गबाट यस्ता कुरा गरिनुको अर्थ रहन्छ भिन्न ढङ्गले सोच्न पनि नसक्ने अनि अप्ठ्यारो परेका बेला यस्ता यस्ता भनेर दोस्रो जनआन्दोलन र माओवादीले भन्दै आएको जनयुद्धको उपलब्धिको रूपमा हेरिएको गणतन्त्रलाई हेर्ने दृष्टिकोणमा माओवादी घटकबीच एकमत देखिँदैन। त्यसमाथि उनीहरूले एकअर्कालाई वैचारिक र सैद्धान्तिक दृष्टिमा विचलित भएको आरोप लगाउने गरेका छन्। यही
पृष्ठभूमिमा माओवादी केन्द्रका नेताहरू स्वयंलाई पूर्व माओवादी बीचको एकता भावनात्मक कुरा मात्र हो जस्तो लागेको छ। माओवादी केन्द्रकी नेत्री अञ्जना विश्वङ्खे भन्छिन्, यहाँ माओवादी जनयुद्धसँग रहेका मान्छेहरू कोही मार्क्सवादै ठिक होइन भनेर हिँडिसके, कोही यो संविधान मान्दैनौ भनिराख्या छन्, कोही मान्छेहरू त राजावादी त बनेका छन्। यो भावनात्मक कुरा गरेर मात्रै हुँदैन, यथार्थतामा चाहिँ फेरि कार्यदिशासँग सम्बन्धित रहेर एउटा बृहत मोर्चाबन्दी गरौँ भन्ने कुरा चाहिँ ठिक छ। चार राजनीति एक ठाउँ गरेर भावनात्मक रूपलाई लाउने भनेर एउटा भाषण गरेर हुने विषय चाहिँ होइन यो। माओवादी घटकहरू बीच कम्युनिस्ट आन्दोलनका विषयमा खास गरी वर्गीय मुद्दा, सामाजिक अन्तर्विरोध तथा राष्ट्रिय राजनीति र भू राजनीतिलाई हेर्ने दृष्टिकोणमा फरक धारणा देखिन्छ। यो अवस्थामा उनीहरू एक ठाउँमा आउँछन् भन्ने विश्वास धेरैलाई लागेको छैन। माओवादी आन्दोलनलाई नजिकबाट हेरिरहेका राजनीतिक विश्लेषक मुमाराम खनाल, माओवादी केन्द्रका अध्यक्ष दाहालले नेतृत्व हस्तान्तरण गरेको अवस्थामा मात्रै माओवादी घटकहरू मिल्न सक्ने सम्भावना देख्छन्। उनले भने, 33 वर्षदेखि उहाँले चाहिँ निरन्तर चाहिँ नेतृत्वमा हुनुहुन्छ, उहाँले नेतृत्व छोड्ने कुनै सम्भावना देखिएको छैन। एमालेसँगको एकीकरणमा पनि उहाँले त्यही नै नीति अख्तियार गर्नुभएको थियो। त्यसैले मलाई यो के लाग्दैन भने प्रचण्डकै नेतृत्वमा चाहिँ बाबुरामजी अथवा वैद्यजीहरू विप्लव कि त नेतृत्वप्रति उहाँले पुनर्विचार गर्नुपर्छ, नत्र उहाँको नेतृत्वमा एकतामा जानु होला जस्तो मलाई लाग्दैन। एकातिर संविधान सभाबाट बनेको संविधानलाई समेत हेर्न र बुझ्ने सन्दर्भमा फरक दृष्टिकोण राख्ने माओवादी घटकहरूको मिलन बिन्दु आधारमा के हुने हो त्यसलाई एकिङ गर्न सजिलो छैन भने अर्कोतिर परिवर्तित अवस्थामा उनीहरू बीचको सैद्धान्तिक र वैचारिक भिन्नतामा तत्काल परिवर्तन आउने सम्भावना छैन। त्यसैले भन्ने गरिएको छ, पूर्व माओवादीहरूको एकता फगत एउटा मिठो सपना मात्र हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। नेपालको सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा सहकार्यलाई बढाउने सहमति भएको छ। दुई देश बीचको सीमामा हुने आपराधिक गतिविधि नियन्त्रणमा सहकार्यलाई अगाडि बढाउने सहमति गर्दै भारतको नयाँ दिल्लीमा 3 दिनदेखि जारी बैठक आज समापन भएको हो। बैठकको समापनमा दुवै देशका उच्च अधिकारीहरूले 12 बजे समझदारीमा हस्ताक्षर गरेका छन्। बैठकका लागि सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल नेतृत्वमा दिल्ली पुगेको टोली आजै नेपाल फर्किएको छ। प्रहरी महानिरीक्षक खनालले सीमा क्षेत्रको सुरक्षा व्यवस्थाका लागि दुई देशका सुरक्षा बलबीच सम्बन्ध र सहकार्य बढाउने विषयमा बैठक केन्द्रित रहेको उल्लेख गर्नुभयो। फिल्डमा खटिने टोलीदेखि माथिल्लो तहसम्मका अधिकारीबीच नियमित समन्वय राख्ने सहमति भएको उहाँले जानकारी दिनुभयो। हरेक तहका कमाण्डरले आफ्ना समकक्षीसँग सीमा अपराध नियन्त्रण, आम मानिसलाई सहजता प्रदान गर्ने सम्बन्धमा नियमित छलफल गर्ने दुवै देशका सुरक्षा बलका प्रमुखले जोड दिएका छन्। एसएसबीको आयोजनामा दुई देशका सुरक्षा बलका प्रमुख अधिकारीबीच पाँचौं इन्डिया नेपालको अर्डिनेस बैठक दिल्लीमा भएको हो। नेपालका तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले र भारतका तर्फबाट एसएसबीका प्रमुख महानिर्देशक कुमार राजेश चन्द्रले बैठकको नेतृत्व गर्नुभएको थियो। सीमा क्षेत्रमा देखिने सुरक्षाका चुनौतीको सामना मिलेर गर्ने दुवै पक्षबीच समझदारी बनेको छ। आपराधिक गतिविधि र त्यस्ता क्रियाकलापको सूचना समयमै आदान प्रदान गर्ने, सीमा क्षेत्रमा दुवै पक्षले हेल्पिङ डेस्कको स्थापना, अवैध तरिकाले गरिने मानव ओसार पसारलाई कडाइका साथ नियन्त्रण गर्ने, त्यस्तो कार्यको नियन्त्रणमा नेपाल र भारतमा कार्यरत गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गर्ने लगायत विषय सम्झौतामा समेटिएको छ। मनाङका बाढी बहिरो पीडितलाई सरकारले घर निर्माणका लागि प्रत्येक लाभग्राहीलाई 5 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बाढी पहिरोग्रस्त क्षेत्रको निरीक्षण गर्दै पूर्ण रूपमा क्षतिग्रस्त घर निर्माणका लागि सरकारले लाभग्राहीलाई 5 लाख रुपियाँका दरले रकम दिने बताउनु भएको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत आज मनाङको चामे र ताल बजार पुगेका गृहमन्त्री खाँडले विपद व्यवस्थापन कोष मार्फत बजेट छुट्याएको भन्दै दशैं अगावै सबैको लगत सङ्कलन गरी सिफारिस गर्न प्रमुख जिल्लाधिकारी तथा जनप्रतिनिधिलाई निर्देशन दिनुभयो। मर्स्याङ्गदी नदीको बाढीले डुबानमा परेको ताल बजारलाई व्यवस्थित गर्नेतर्फ ध्यान गएको र तत्कालै प्राविधिक खटाउने उहाँले आश्वासन दिनुभयो। प्रमुख जिल्लाधिकारी रविन्द्र प्रसाद आचार्यका अनुसार गृहमन्त्री खाँडले मनाङमा बाढी पहिरोले पुर्याएको क्षतिबारे भौगर्भिक अध्ययन हुनुपर्ने बताउनु भएको छ। गत जेठ 14 र 31 पछिको बाढी पहिरोका कारण मनाङका 110 घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 47 घरमा आंशिक क्षति पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग काठमाडौँको चोभारदेखि भारतको रक्सौलसम्म रेलवे मार्गको अन्तिम बिन्दु सर्वेको विस्तृत अध्ययन गर्ने विषयमा दुई देशबीच समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ। नेपाल सरकारको समन्वयमा भारतले सो अध्ययन गर्नेछ। नयाँ दिल्लीमा नेपालको रेल विभागका महानिर्देशक दीपक भट्टराई र भारतीय विदेश मन्त्रालयका ज्वाइन्ट सेक्रेटरी अनुराग भूषणले एमओयूमा हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार अध्ययन शुरू भएको 18 महिनाभित्र भारतीय पक्षले सर्वेको काम सक्नेछ। भारतले केही दिनदेखि रक्सौल काठमाडौँ रेल मार्ग निर्माणका लागि सहयोग गर्ने संकेत गर्दै आएको छ। त्यसका लागि भारतले नियुक्त गरेको कङ्गो रेलवे कर्पोरेसन लिमिटेडले सन् 2018 सो रेल मार्गको निर्माणबारे प्रारम्भिक अध्ययन गरेको थियो। सो अध्ययनले रेल निर्माणको सम्भावना देखाएपछि विस्तृत अध्ययनको बाटो खोलेको हो। दिल्लीमै रहेका रेल विभागका प्रवक्ता अमन चित्रकारले विस्तृत अध्ययनको विषयमा सहमति हुनु रक्सौल काठमाडौँ रेल मार्ग निर्माणका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। 3 वर्ष अघि गरिएको प्रिमी नलरी इन्जिनियरिङ कम ट्राफिक सर्वेले रक्सौलदेखि काठमाडौँको चोभारसम्मको रेल मार्गको दूरी 136 किलोमिटर हाराहारी हुने रिपोर्ट दिएको थियो। एकीकृत नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले आफ्नो पूर्व एमाले कम्युनिस्ट आदर्श र सिद्धान्तबाट विचलित भएको आरोप लगाउनु भएको छ। एमाले नेतृत्वले आफूहरू विरुद्ध भ्रम सृजना गर्न खोजेको अध्यक्ष नेपालको भनाइ छ। राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले एमाले अब कम्युनिस्ट आन्दोलनबाट च्युत भएको घोषणा हुन मात्र बाँकी रहेको बताउनुभयो। यो नयाँ यात्रामा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सृजना गर्नेछन्। उनीहरूले विभिन्न ठाउँमा भ्रमहरू पैदा गरिरहेका हुनाले भ्रमलाई चिर्नु पर्ने हुन्छ। केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट आन्दोलनबाट च्युत भइसकेका छन्, अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। विधान महाधिवेशनको नाममा जमात भेला गरेर गरिएको निर्णयले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन नसकिने अध्यक्ष नेपालको भनाइ छ। उहाँले अध्यक्ष ओलीले पार्टीभित्रको समस्या समाधान गर्न नसकेको टिप्पणी समेत गर्नुभयो। हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ, केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको, ती अन्तर सङ्घर्षको सामना गर्ने आँट केपी ओलीमा भएन। यसैबीच एमालेका नेता भानुभक्त जोशी पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। यसअघि प्रसारित समाचारमा नेकपा एकीकृत समाजवादी हुनुपर्ने मान्यता भएको म्याचलाई सच्याइएको छ। कङ्ग्रेसले कोजाग्रत पूर्णिमाका दिन गर्दै आएको चियापान कार्यक्रम यस वर्ष पनि नहुने भएको छ। कोभिड-19 महामारीका कारण कङ्ग्रेसले गत वर्ष पनि चियापान समारोह स्थगित गरेको थियो। कोजाग्रत पूर्णिमाका दिन विगतमा हरेक वर्ष हुँदै आएको चियापान समारोह यो वर्ष पनि नहुने निश्चित भएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। विक्रमसम्म 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष कङ्ग्रेसले कोजाग्रत पूर्णिमाका दिन चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्दै आएको थियो। कङ्ग्रेसले चाडपर्व मनाइरहँदा कोरोनाको महामारीबाट आफू र आफ्नो परिवारलाई जोगाउन उच्च सतर्कता अपनाउन समेत अपील गरेको छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाशरण महत सहितका नेताहरूको टोली आज भारतको नयाँ दिल्ली पुगेको छ। सत्तारूढ भारतीय जनता पार्टीको निमन्त्रणामा सम्बन्ध सुधार गर्ने उद्देश्यले नेपाली कङ्ग्रेसको टोली भारत गएको हो। पूर्व परराष्ट्रमन्त्री समेत रहेका नेता महतसँगै कङ्ग्रेसका नेता उदय शमशेर राणा, अजय चौरसिया पनि हुनुहुन्छ। लिपुले क्लिम्पिया धुरा कालापानी समावेश नक्सा जारी गरेपछि दुवैतर्फबाट उच्चस्तरीय भ्रमण भएका छैनन्। कोभिड-19 महामारीका कारण भनिए पनि दुई मुलुकबीच पछिल्लो 1.5 वर्षको अन्तरालमा सम्बन्ध केही चिसो बनेको छ। सम्बन्धलाई पुनः सुदृढ गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीका नेताको भारत भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। महान पर्व बडा दशैं आज शुरू भएको छ। पहिलो दिन आज घर घरमा घट स्थापना गरिएको छ। आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै बडा दशैं शुरू भएको हो। आजदेखि दशैं घरमा शक्ति कि अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ भएको छ। हनुमान ढोकास्थित दशैं घरमा बिहिबार
आज विधिवत रूपमा घटस्थापना गरिएको छ। बिहान 11:46 दशैँ घरमा घटस्थापना गरिएको हो। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ पनि गर्ने गरिन्छ। नवरात्रको पहिलो दिन आज शैलीपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नौवटा दुर्गाका रूपलाई नवदुर्गा भनिन्छ। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई असोज 29 शुक्रबार विजया दशमीका दिन विसर्जन गरी मानिसजनबाट प्रसादका रूपमा टिका जमराएर फूल प्रसाद ग्रहण गर्ने चलन छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 8,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा थप 805 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 8,02,82 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये 15,942 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 911 जना संक्रमित संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 8 जना संक्रमितको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। दशैंमा यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै कपिल वस्तुका विभिन्न 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। यात्रुलाई गन्तव्यसम्म सहजै आउजाउ गर्न सहयोग गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालयले कक्ष स्थापना गरेको हो। दशैं लगायतका चाडबाडलाई लक्षित गरी कृष्णनगर, चन्द्रौटा, गोरसिङे, तौलेवा र पिपरामा कक्ष स्थापना गरिएको ट्राफिक कार्यालयका प्रहरी निरीक्षक दिलीप छेत्रीले बताउनुभयो। अति विपन्न र असहाय 860 परिवारलाई निशुल्क विद्युत मिटर उपलब्ध गराइएको छ। नेपाल विद्युत प्राधिकरण तौलिवा वितरण केन्द्रले 6 स्थानीय तहमा निशुल्क मिटर जडान गरिदिएको हो। कपिल वस्तु नगरपालिकाको वार्ड नम्बर 1 र 12 174, यशोधरा गाउँपालिकाको वार्ड नम्बर 1 र 8 35, मायादेवी गाउँपालिकाको वार्ड नम्बर 1 र 8 97 जनाको घरमा निशुल्क मिटर जडान गरिएको छ। यस्तै सुदोदन गाउँपालिकाको वार्ड नम्बर 1 र 6 57, बाडगाङ नगरपालिकाको वार्ड नम्बर 1 र 11 343 जना र बुद्धभूमि नगरपालिका वार्ड नम्बर 1 र 10 154 जनाको घरमा मिटर जडान गरिएको प्राधिकरणका वितरण केन्द्र प्रमुख सत्यनारायण गामीले बताउनुभयो। सुदोदन गाउँपालिकामा 104 स्वास्थ्य चौकीलाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ। यो सँगै गाउँपालिकामा रहेका 6 वार्डका स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा पुगेको छ। स्वास्थ्य सेवामा पहुँच बढाई अकालमा ज्यान गुमाउनु नपरोस् भनेर गाउँपालिकाले एकैपटक 4 एम्बुलेन्स 4 स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेको हो। गाउँपालिकाको वार्ड नम्बर 1, 2, 4 र 5 रहेका स्वास्थ्य चौकीलाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ। कोरोनाले थलिएको पर्यटन व्यवसाय उकास्न लुम्बिनी होटल सङ्घले सस्तो भ्रमण प्याकेज घोषणा गरेको छ। लुम्बिनीको पवित्रता र आध्यात्मिकतामा भुलाएर शान्ति र करुणाको ऊर्जा दिई जीवनलाई सकारात्मक रूपमा डोर्याउन आकर्षक प्याकेज बनाएका हुन्। असोज 20 गतेदेखि लागू हुने गरेर एकजनाका लागि 2,199 रुपियाँमा 1 रात 2 दिनको भ्रमण प्याकेज घोषणा गरेको सङ्घका महासचिव लीलामणि शर्माले बताउनुभयो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक समाचार। नेपाल उद्योग परिसंघले बैंक तथा वित्तीय संस्थामा तरलताको दबाव बढ्दै गएको र ब्याजदरमा समेत वृद्धि भइरहेको प्रति ध्यान आकर्षण भएको जनाएको छ। परिसंघले आज विज्ञप्ति जारी गर्दै तरलता र ब्याजदरमा परेको चापप्रति सरकार र राष्ट्र बैंक चनाखो हुनुपर्ने बताएको छ। बैंक तथा वित्तीय संस्था र उद्योगी संघको छलफलमा हाल बजारमा तरलताको चाप बढ्दै गएको पनि यो समस्या दीर्घकालीन नभएको धारणा आएको भन्दै परिसंघले समस्या समाधानमा तत्काल कदम नचाल्ने हो भने विकराल हुनेमा सजग हुन आग्रह समेत गरेको छ। हाल कायम रहेको विदेशी मुद्राको निक्षेप तथा कर्जालाई समेत कर्जा निक्षेप अनुपातमा गणना गर्ने प्रावधानलाई हटाउँदा बजारमा थप तरलता आउने भएकाले सोही अनुसार नयाँ व्यवस्था गर्न परिसंघले राष्ट्र बैंकलाई आग्रह गरेको छ। हिन्दूहरूको महान चाड दशैँलाई लक्षित गरी रूपन्देहीको बुटवलमा दशैं सस्तो बजार सुरु भएको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले सञ्चालन गरेको दशैं सस्तो बजारको आज लुम्बिनी प्रदेशको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उद्घाटन गर्नुभयो। बजारमा दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, चिनी, तेल, नुन, आटा, दाल, चिया, दुग्धजन्य उत्पादन, पूजा सामग्री, मसला, माछा मासु लगायतका 30 स्टलहरू छन्। भारतले व्यावसायिक ड्रोनको प्रयोग गरेर विकट गाउँ गाउँसम्म कोरोना भाइरस विरुद्धको खोप पुर्याउन सुरु गरेको छ। भारत सरकारका वरिष्ठ वैज्ञानिक समीरान पाण्डाका अनुसार
उत्तर पूर्वी क्षेत्रका मणिपुर र नागाल्यान्ड लगायत राज्यस्थित विकट गाउँमा खोप पुर्याउन ड्रोनको प्रयोग गरिएको हो। भारतले 4.5 किलो भार बोक्न सक्ने ड्रोनको प्रयोग गरिरहेको छ, जसले 900 डोज कोरोना खोप बोक्न सक्छ र कम्तीमा 70 किलोमिटर टाढासम्म उड्न सक्छ। विशेष त भारतले 2021 अन्त्यसम्ममा सबै नागरिकलाई कोरोना खोप लगाउने लक्ष्य राखेको छ। हालसम्म 92 करोड डोज कोरोना खोप लगाइसकिएको भारतको दावी छ। भारतमा अहिलेसम्म 3,30,00,000 कोरोना संक्रमित फेला परेका छन् भने मृत्यु हुनेको संख्या 4,40,000 भन्दा धेरै छ। अब खेल प्रसंग। नेपाल प्रिमियर लिग आयोजनाका लागि भारतीय कम्पनीसँग गरेको सम्झौता नेपाल क्रिकेट संघ क्यानले रद्द गरेको छ। सरकारले अनुमति नदिएपछि क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको एनपिएल आयोजना सम्झौता रद्द गर्ने निर्णय गरेको हो। यस्तै क्यानको केन्द्रीय कार्य समितिको बैठकले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि एक साताभित्र दरखास्त आह्वान गर्ने निर्णय गरेको अध्यक्ष चतुरबहादुर चन्दद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मुख्य प्रशिक्षक डेभ ह्वाटमोरले ओमान भ्रमणकै क्रममा राजीनामा दिएपछि क्यान नयाँ शिक्षकको खोजीमा छ। यस्तै बैठकले उपाध्यक्ष राजुबाबु श्रेष्ठ र सचिव अशोकनाथ प्याकुरेले दिएको राजीनामा स्वीकृत गर्दै प्रशान्त विक्रम मल्ललाई कार्यवाहक सचिवको जिम्मेवारी दिएको छ। यस्तै युएमा आयोजना हुने आइसिसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टिमको बन्द प्रशिक्षण कार्तिक 3 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले कर्णाली प्रदेश मातहत रहने गरी कालीकोट सल्यान दैलेख र रुकुम पश्चिमलाई जिल्ला संघको मान्यता प्रदान गरेको छ। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधिका लागि पोखरेली टोली स्पोर्ट्स क्यासल र शङ्खमूल फुटसल भिड्ने भएका छन्। पोखरा रङ्गशालास्थित कवर्ड हलमा आज भएको दोस्रो क्वालिफायर खेलमा दि राइजिङ क्लबलाई 4-3 पराजित गर्दै शङ्खमूल फाइनल प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टोलीले 3-3 गोल गरेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। स्पोर्ट्स क्यासल भने यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। पहिलो क्वालिफायर खेलमा दि राइजिङ क्लबलाई 8-6 गोल अन्तरले पराजित गर्दै स्पोर्ट्स क्यासल फाइनल प्रवेश गरेको हो। फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेताले 10,00,000 रुपियाँ र उपविजेताले 5,00,000 रुपियाँ प्राप्त गर्नेछन्। एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेट उपाधिका लागि चितवन टाइगर्स र पोखरा राइनोज भिड्ने भएका छन्। किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा आज भएको दोस्रो क्वालिफायर खेलमा भैरवा ग्लाडिएटर्सलाई 7 विकेटले पराजित गर्दै पोखरा फाइनल प्रवेश गरेको हो। भैरवाले दिएको 120 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा मात्रै 3 विकेट गुमाएर पुरा गर्यो। भैरवाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 119 रन बनाएको थियो। फाइनल खेल पर्सि शनिबार हुनेछ। प्रतियोगिताको विजेताले 50,00,000 र उपविजेताले 15,00,000 रुपियाँ हात पार्नेछन्। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।